सानीलाई लौरे बोलाके किन्देउला सानी। हेलो एभ्रिवान, म कस्तो छु माया सञ्चारमा हुनुहुन्छ होला। म एकदम सञ्चारमा छु अनि आजको न्यु डे न्यु भ्लगमा स्वागत छ तपाईँहरूलाई। सोचै नि हो, म चाहिँ यता सेङ्गातिर छु। अहिले चाहिँ मेरो प्रमोसन भएर यता अब यही हो, ठुलो गाडी चलाइरहेको छु। सो देख्न सक्नुहुन्छ, हिजो हामी चाहिँ उहाँबाट अलिक हिँड्यो, त्यही भएर यति जङ्गलतिर बसाइ भयो। यस्तै चाहिँ ड्राइभर जिन्दगी। अब त्यही भएर हामी एउटा निस्किनु पर्ने हुन्छ टक्कसँगले। सो त्यही नि, अब तपाईँहरूलाई म एकैचोटि उता सामान खाली गर्ने बेला भेट्छु है गाई। सो फाइनली हामी चाहिँ अब खास कार्टुन साटुनहरू बोकेर आएको। सो त्यही भएर अहिले चाहिँ हामी लिएर यहाँ गाडी खाली गर्दैछौँ। सो देख्न सक्नुहुन्छ। अनि यहाँको यस्तो नजारा चाहिँ यस्तो छ, बबाल छ। तर धानबारीहरू बबाल देखिरहेछ। सो देख्न सक्नुहुन्छ, जस माथि टाढ बस्ती छ होइन, बबालै छ नि। सो त्यही नि हो। अब यहाँबाट चाहिँ हामी फेरि अब सामान भाएर निस्किनु पर्ने हुन्छ फर्मतिर अब गएपछि चाहिँ कताको लोड हुन्छ थाहा हुँदैन। सो त्यही नि हो। अब एकचोटि म तपाईँहरूलाई फेरि फर्मतिर पुगेर भेट्नेछु है त गाइस। सो फाइनली हामी चाहिँ कम्पनी पनि आइसक्यौँ। अनि कम्पनीमा गाडी राखेर चाहिँ म यसो खाजा निस्केको। यसो खाजा खाइदिउँ न त, चिसो खाइदिउँ न त भनेर बाहिर निस्किरहेको छु। सो त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो स्याङ्जा हेलीको फर्म। त्यो माथिबाट देखिने नजारा। सो देख्न सक्नुहुन्छ यही हाम्रो हेलीको फर्म चाहिँ। सो त्यही नि हो। अनि अब हाम्रो गाडी साडी लोड हुन्छ होला। अनि त्यसपछि फेरि म काठमाडौँको लागि निस्किनु पर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। सो भन्दै म चाहिँ स्याङ्जा आएको पनि डे 4 भइसक्यो आज। सो त्यही नि हो, गाडी लोड भएको छैन अहिलेसम्म बाटोको कारणले। म चाहिँ त्यही हो, अहिले अन्डा यता अन्डा हाउसतिर छु। अन्डा यसरी ल्याउँदै यो साथीहरूले यहाँ थुपार्ने काम भएर आएको छ अहिलेसम्म चाहिँ। सो त्यही नि हो, अब कहिलेसम्ममा बाटो बन्छ त्यसपछि लोड हुन्छ होला सायद। म चाहिँ अहिले टक्कसँगले यो टिफर टेस्ट गर्नु लगाएको छु। सो त्यही नि, यो चाहिँ मेरो फर्स्ट ह्यान्ड हो, त्यही भएर यसो ट्राई गर्दैछु है म यो यसो। सो म चाहिँ कुर्सीमा चढिसकेँ। यो टिफर चाहिँ मेरो फर्स्ट ह्यान्ड हो। सो त्यही नि एकचोटि यसो ट्राई गरौँ भनेर हो, हेरौँ कस्तो हुन्छ। सो म चाहिँ टिफर चलाइरहेको छु। यसो टेस्ट राइड हाल्नु भन्दा तपाईँको राम्रो त्यही बग्याङमा हालिरहेको छ। म इन्टरनेसनल भाइ छ, बग्याङ हालिरहेको हो कि बग्याङ। बग्याङ हालिरहेको इन्टरनेसनल भाइमा ल पार्किङ यसको यहाँ। सो गाइस, म चाहिँ स्याङ्जाको पनि आज 4 दिन भइसक्यो। बाटोको कारणले गाडी लोड भएको छैन। सो त्यही नि, त्यही भएर फर्किनु पाएको छैन। बसाइ एकदम लामो भयो। सो त्यही नि हो। अब भन्दै अब भिडियो चाहिँ एडिट गर्नु सोचिरहेको छु। सो त्यही हो। यदि मेरो च्यानल नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राखेर भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला भन्दै म उता फर्किँदाखेरि भेट्नेछु तपाईँहरूलाई। उताको भ्लग बनाउनेछु फर्किँदाको है त गाइस।